जेसिका युविङले आफ्नो डायरीमा लेखेकी थिइन्, त्यो बेस्ट फ्रेन्ड पनि के बेस्ट फ्रेन्ड जसले परेको बेलामा मद्दत नगरोस्। म आज एकदमै दुखी छु। हुन पनि साथी भन्ने शब्दले साथ दिने व्यक्तिलाई झल्काउँछ र जेसिकालाई आफ्नो बेस्ट फ्रेन्डले मद्दत नगरेको बारेमा उनलाई दुःख लागेको थियो। तपाईलाई एउटा प्रश्न, के तपाईँ आफ्नो बेस्ट फ्रेन्डको जस्तो सुकै अवस्थामा पनि मद्दत गर्नुहुनेछ? धेरैको आफ्नो जवाफ म गर्छु भन्ने हुन्छ होला। अब प्रश्नलाई अलिकति मोडिफाई गरौँ। तपाईँको बेस्ट फ्रेन्डले कसैको लासलाई ठेगाना लगाउनको लागि मद्दतमा आएकोमा अब के गर्नुहुनेछ? कुरा हो फेब्रुअरी महिना सन् 2014 को एक होनहार नेपाली युवती समन्ता श्रेष्ठको हत्या जेसिकाले गरेकी थिइन्। जेसिका र समान्ता एउटै युनिभर्सिटीमा थिए र त्यही जेसिका युविङले हत्या पश्चात आफ्नो बेस्ट फ्रेन्डलाई समन्ताको मृत शरीरलाई ठेगाना लगाउन मद्दतमा आएकी थिइन्। त्यो साथीले मद्दत गर्न मान्दैनन् र उनले आफ्नो डायरीमा लेखेकी थिइन्, ऊ मेरो बेस्ट फ्रेन्ड होइन किनकि उसले मेरो मद्दत गरेन। तर जेसिकाले समान्ताको हत्या किन गरिन्? के त्यो ईर्ष्या थियो वा एकतर्फी प्रेम वा कुनै गहिरो मानसिक समस्या? आजको केही कथाहरूको एपिसोडमा हामी समान्ता श्रेष्ठ मर्डर केसको बारेमा छलफल गर्नेछौँ। यो एउटा यस्तो कथा हो जहाँ मित्रता मृत्युमा परिणत हुन्छ। लुकेका भावना र नबोलेका पीडाले कस्तो विनाश ल्याउन सक्छ भने जीवनको एउटा दुःखद बाटोलाई यो कथाले झल्काउँछ। कथा सुरु गर्न अघि हत्या, हिंसा र मारकाटको कुराले तपाईँलाई यदि असर गर्छ भने प्लिज भिडियोलाई स्किप गरिदिनुहोला। तपाईँ हाम्रो भेट अर्को एपिसोडमा हुनेछ। लागौँ आजको कथातर्फ। समान्ता श्रेष्ठ डाक्टर मणिकलाल श्रेष्ठ र राजश्रीकी कान्छी छोरी थिइन्। जब उनी 3 वर्षकी थिइन्, उनको परिवार नेपालबाट अमेरिका भियना भर्जिनियामा सरेको थियो। यो ठाउँ दक्षिण एसियाली समुदायको लागि निकै परिचित थियो। माया, शिक्षा र संस्कारको बीचमा हुर्केकी समान्ताले छिट्टै नयाँ जीवनशैलीलाई अपनाइन्। उनले सजिलै अङ्ग्रेजी र नेपाली दुवै भाषा बोल्न सक्थिन्। श्रेष्ठले पछि स्पेनिस, हिन्दी र अमेरिकी साङ्केतिक भाषा पनि सहजै बोल्न सक्ने भइन्। उनी बुद्धिमान, मिलनसार र महत्त्वकाङ्क्षी थिइन्। उनको सपना थियो डाक्टर बन्ने। डाक्टर बन्ने योजनासहित श्रेष्ठले समुदायमा EMT आपतकालीन स्वास्थ्य कर्मीको रूपमा स्वयंसेवा गर्ने गर्थिन्, जसमा न्यू रिभर भ्याली फ्री क्लिनिक पनि समावेश थियो। बायोलोजी, मनोविज्ञान र सामाजिक स्वास्थ्यमा सेवा रुचि राख्ने समान्ताले संसारमा केही राम्रो परिवर्तन गर्छु भन्ने सोच लिएकी थिइन्। तर जीवन सधैँ सजिलो हुँदैन। सन् 2008 मा उनको परिवारमा ठूलो दुःख आउँछ। समान्ताकी दिदी मोटरसाइकल दुर्घटना परेर बित्छिन्। यो घटनाले परिवारलाई गहिरो पीडा त दिन्छ, तर उनीहरू अघि बढ्ने कोसिस पनि गर्न थाल्छन्। समान्ताले अझै दृढ भएर आफ्नो सपनालाई पछ्याउन थाल्छिन्। आफ्नो स्वर्गीय दिदीको सम्झनाले उनलाई झन प्रेरणा दिन्छ। उनी भर्जिनिया स्थित क्याम्पस बाहिरको अपार्टमेन्टमा बस्ने गर्थिन्। केही मानिसहरूले आफ्नो दुःखलाई लक्ष्यमा बदल्न सक्छन् र समान्ताले पनि त्यही गरेकी थिइन्। तर सबैभन्दा बलियो मुटुहरू पनि कहिलेकाहीँ कमजोर हुन्छन्। दुःखको कुरा उनले आफैले विश्वास गरेको व्यक्तिबाट आउने खतरा भने देख्न सकेकी थिइनन्। भर्जिनिया टेक युनिभर्सिटीमा समान्ताको जीवन अझै उज्यालो बन्दै जान्छ। उनले बायोलोजी पढ्दै मनोविज्ञानमा स्पेसलाइजेसन गर्दै थिइन्। त्यही उनको भेट स्कटसँग हुन्छ। स्कट एक ह्यान्डसम, आकर्षक लका स्टुडेन्ट थिए जो चाँडै नै उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बन्छन्। उनीहरू सधैँ सँगै हुन्थे र दुवै परिवारले उनीहरूको सम्बन्धलाई खुसी साथ स्वीकार पनि गरिसकेका थिए। सबै कुरा राम्रो जस्तै देखिन्थ्यो, तर सन् 2013 मा जेसिका युविङको समान्ताको जीवनमा प्रवेश हुन्छ। जेसिका भर्जिनिया टेक युनिभर्सिटीमा समान्ताकी साथी थिइन्। जेसिकाले बायोलोजी र फिसरी साइन्स पढ्दै थिइन्, तर एउटा महत्त्वपूर्ण कुरा, समान्ताभन्दा जुनियर जेसिका लेस्बियन थिइन् र उनलाई केटाहरूभन्दा केटीहरू बढी मन पर्थ्यो। जुन कुरा उनको परिवारले कहिले स्वीकार्दैनन् भन्ने डर जेसिकामा थियो, किनकि जेसिका एउटा कडा धार्मिक परिवारमा हुर्केकी थिइन्। समाजको दबाव पनि धेरै थियो, जसले गर्दा उनीभित्र धेरै मानसिक द्वन्द्वहरू थिए। उनी आफ्नै परिवारका नियमहरूले उनलाई बाँधेको महसुस गर्थिन्, जुन कुरा उनले आफ्नो डायरीमा लेखेकी पनि थिइन्। आफूमा आन्तरिक द्वन्द्वहरू भए पनि जेसिकाले आफ्नो धार्मिक विश्वास भने कायम नै राख्थिन् र नियमित रूपमा बाइबल अध्ययनमा सहभागी हुने गर्थिन्। बाहिरबाट हेर्दा जेसिका युविङ राम्रो साथी जस्तै देख्थिन्, दयालु, बुद्धिमान र चर्चका गतिविधिहरूमा सक्रिय। तर उनको मुस्कानभित्र लुकेको पीडा कसैले देख्न सक्दैन थियो। उनका अनुसार बाल्यकालमा उनी यौन दुर्व्यवहारको शिकार भएकी थिइन्। साथै सन् 2013 मा भर्जिनिया टेकको एउटा पार्टीमा कसैले उनको ड्रिङ्क्समा नसालु पदार्थ हालेर उनलाई बलात्कार गरेको थियो। यी घटनाहरूले मात्र होइन, अर्को समस्याले पनि उनलाई तनाव दिइरहेको थियो। उनलाई
कोर अफ क्याडेट्सबाट निकालिएको थियो। जेसिकालाई आरोप लागेको थियो कि उनले शारीरिक प्रशिक्षणको क्रममा एउटा विद्यार्थीलाई हेजिङ गरेकी थिइन्। हेजिङ भनेको नयाँ सदस्यहरूलाई समूहमा सामेल गराउने बहानामा जबरजस्ती अपमानजनक, जोखिमपूर्ण वा हानिकारक गतिविधि गराउने अभ्यास हो। यसमा शारीरिक, मानसिक वा भावनात्मक यातना दिन सकिन्छ, जसले गम्भीर चोट वा आघात पुर्याउन सक्छ। धेरै ठाउँमा यसलाई अवैध मानिन्छ। जेसिकालाई यही हेजिङ गरे बापत कोर अफ क्याडेट्स टोलीबाट निकालिएको थियो र क्याडेट डोमहरूमा पनि उनलाई जानबाट प्रतिबन्ध लगाइएको थियो। कोरबाट निकालिएपछि र बलात्कारको घटनापछि जेसिका गहिरो डिप्रेसनमा पुगेकी थिइन्। उनले भर्जिनिया टेकको कुक काउन्सेलिङ सेन्टरमा गएर धेरै पटक परामर्श पनि लिएकी थिइन्। डिसेम्बर सन् 2013मा उनलाई एन्टी डिप्रेसनको औषधि दिइएको थियो, तर उनले उक्त औषधि मात्र 1 महिनासम्म खाइन्। एकैछिन मनन गरौँ है त, समाधान नगरिएको पीडा आफै हराउँदैन। त्यो बिस्तारै थुप्रिँदै जान्छ, एउटामाथि अर्को थपिँदै जान्छ, जबसम्म सहनै नसकिने हुन्छ। जेसिका असह्य पीडा र द्वन्द्व बोकेर हिँडिरहेकी थिइन्, तर सहयोग खोज्नुको सट्टा उनले सबै कुरा आफैभित्र दबाइरहेकी थिइन्। अनि ती लुकेका भावना समयसँग एउटा विस्फोट हुन लागेको बम जस्तै बन्दै गइरहेको थियो। कोरका साथीहरूबाट टाढा भएपछि जेसिका गहिरो डिप्रेसनमा पुगेकी थिइन्। त्यही समयमा उनको भेट समानतासँग हुन्छ। दुवै बायोलोजीका स्टुडेन्ट्सहरू थिए र उनीहरूको पहिलो भेट कक्षा कोठा बाहिर हुन्छ। उनीहरूले द लायन किङ फिल्मको बारेमा कुरा गर्छन्। जेसिकाले त्यो आफ्नो मनपर्ने फिल्म भएको बताउँछिन्, जबकि समान्ताले मैले त्यो फिल्म कहिले पनि हेरेको छैन भन्छन्। त्यसपछि उनीहरूले सँगै फिल्म हेर्ने योजना बनाउँछन् र जेसिकाको अनुसार त्यही उनीहरूको पहिलो डेट थियो, तर समान्ताको लागि पनि होइन। समान्ताका बोयफ्रेन्ड स्कटलाई थाहा थियो कि जेसिका र समान्ता भेट्ने गर्दथे। त्यति मात्र नभएर समान्ताले स्कटलाई आफूले र जेसिकाले किस गरेको पनि बताएकी थिइन्। समान्ता अरू केटीलाई चुम्बन गर्दा कस्तो अनुभव हुन्छ भनेर जान्न चाहन्थिन्। उनले जेसिका र आफूले किस गरेको कुरा स्कटलाई पनि सेयर गरेकी थिइन्, तर सिरियसली भने यो कुरालाई कहिले पनि लिएकी थिइनन्। तर जेसिकाको लागि भने यो कुरा सिरियस थियो, किनकि उनी लेस्बियन थिइन् र जीवनको एउटा यस्तो मोडमा थिइन् जहाँ उनलाई पार्टनर चाहिएको थियो, एउटा सहारा चाहिएको थियो। जेसिकाको भावनाहरू झन् बलियो र जटिल बन्दै जान्छ, तर समान्ता स्कटलाई माया गर्थिन्। सो समान्ता अनि जेसिका 2-3 पटक यसरी नै भेट्छन्, चुम्बन साटासाट गर्छन्। सन् 2014को सुरुवातमा समान्ताले जीवन बदलिने एउटा खबर पाउँछिन्। उनलाई पेन स्टेट मेडिकल स्कुलमा स्वीकार गरिएको थियो। उनको सपना पुरा हुने क्रममा थियो एउटा कुशल डाक्टर बन्ने। अब समान्ताको ध्यान पढाइ र स्कटसँगको सम्बन्धमा केन्द्रित हुँदै जान्छ। जेसिकासँगको चुम्बन उनले बिर्सिसकेकी थिइन्। जेसिका युविङले भने समान्तालाई बिर्सेकी थिएनन् र फेब्रुअरी 7 सन् 2014मा सबै थोक टुक्रा टुक्रा भएर बर्बाद हुन्छ। त्यो टाइम बम विस्फोट हुन्छ। समान्ता र जेसिकाले समान्ताको अपार्टमेन्टमा सँगै खाना पकाउने र समय बिताउने योजना बनाउँछन्, तर सबै कुरा योजना अनुसार हुँदैन। जेसिका युविङले उक्त डेट नाइटमा आउनु अघि नै आफ्नो साथीलाई रातिको 3 बजे मेसेज गरेकी थिइन्, भोलिको रात डरलाग्दो रात हुनेछ। म यो सोचाइ रोक्न सक्दिनँ। यो सोचाइले बिस्तारै मेरो कालो मनलाई पूर्ण रूपमा नियन्त्रण गर्दैछ। म चाहन्छु अरू कसैले निर्णय गरोस्, तर मैले के गर्ने भन्ने बारेमा सोचिसकेको छु। जेसिका विशेष रूपमा तयार भएर समान्ताको अपार्टमेन्टमा आइपुग्छिन्, साथमा व्हिप क्रिम र वाइन लिएर। तर जब उनले समान्तालाई साधारण लुगा लगाएर ढोका खोलेको देख्छिन्, त्यसले उनलाई निराश बनाउँछ। पछि समान्ताले आफ्नो लुगा परिवर्तन गरेर ड्रेस लगाउँछिन्। सुरुवात अलि असजिलो भए पनि उनीहरूले रात रमाइलो बनाउन प्रयास गर्छन्। उनीहरूले ब्ल्याङ्केटको फोड वा पर्खाल बनाउँछन्, एकअर्कालाई व्हिप क्रिम लगाउँछन् र 1 बोतल वाइन पिएर रमाइलो गर्छन्। जेसिकासँग समय बिताउँदा पनि समान्ताले आफ्नो बोयफ्रेन्ड स्कटलाई भने बारम्बार टेक्स्ट चाहिँ गरिरहन्छन्। ती पठाइएको टेक्स्टहरू यस प्रकार थिए: उसले मेरो फोन लुकाइदिएको थियो, लभ यु, हामी साथीको रूपमा मात्रै भेटिरहेका छौँ, र मध्य राततिर एउटा मेसेज आउँछ, म तिमीलाई माया गर्छु, मलाई माफ गर है, गुड नाइट। स्कट र समान्ता सुत्नु अघि सधैँ कुरा गर्ने गर्दथे, त्यसैले यो अन्तिम मेसेज देख्दा स्कटलाई अचम्म लाग्छ। उनलाई केही गलत भएको शङ्का लाग्छ र उनले समान्तालाई बारम्बार फोन र मेसेज गर्छन्, तर कुनै जवाफ आउँदैन। त्यो रात जेसिकाका अनुसार जेसिका र समान्ताले वाइन पिइसकेपछि रमाइलो गर्दै ब्ल्याङ्केटको किल्ला बनाए र व्हिप क्रिमसँग खेल्दै ठट्टा गरिरहेका थिए। त्यसपछि उनीहरू इन्टिमेट पनि भए र पछि गएर केही कुरामा उनीहरूको झगडा भयो, जहाँ युविङले श्रेष्ठलाई गाली गरिन् र समान्ताले पनि जेसिकालाई
आफूले खालि आफ्नो जिज्ञासा मेटाउन मात्र जेसिकासँग सम्बन्ध राखेको कुरा सुनाउँछिन्। जेसिकाले उक्त कुरा सुनेपछि उनलाई रिस उठ्छ, उनले आफ्नो होस गुमाउँछिन्। यसले झगडाको ठूलो रूप लिन्छ। झगडाकै क्रममा जेसिकाले समान्तालाई चोक खोल्नुमा राख्छिन् र घाँटी थिचेर हत्या गर्छिन्। अनि त्यही कारण नै स्कटको कल आउँदाखेरि समान्ताले फोन उठाएकी थिइनन्, मेसेजको रिप्लाई दिइरहेकी थिइनन्। जेसिकाको पीडा, अस्वीकार र भित्रभित्रको सङ्घर्षले उनलाई पुरै नियन्त्रणमा लिएको थियो। अन्ततः उनले एउटा यस्तो निर्णय गर्छिन् जसलाई फेरि बदल्न सकिँदैन थियो, एउटा विनाशकारी निर्णय। हत्यापछि जेसिकाले आफ्नो सबैभन्दा मिल्ने साथी किफर कायल ब्राउनलाई ट्यारोट कार्ड र तन्त्रमन्त्रका किताबहरू आफ्नो अपार्टमेन्टबाट हटाइदिनु भनी अनुरोध गर्छिन् ताकि उनीमाथि कुनै पनि हत्याको शङ्का नलागोस् भनेर। र श्रेष्ठको मर्सिडिजको साँचो पनि माइकल हेरललाई दिन अनुरोध गर्छिन्, जसलाई उनले आफ्नो प्रेमी भनेकी थिइन्। ब्राउनले यो काम गर्छन् तर समान्ताको शव हटाउन भने अस्वीकार गर्छन्। जेसिका आफैले नै समान्ताको शरीरलाई मर्सिडिज गाडीको पछिल्लो सिटमा राखेकी थिइन् अनि यही कुरालाई नै जेसिकाले आफ्नो डायरीमा लेखेकी थिइन्, त्यो बेस्ट फ्रेन्ड पनि के बेस्ट फ्रेन्ड जसले परेको बेला मद्दत नगरोस्। इभेन्चुअली ब्राउनले जेसिकाको हेल्प चाहिँ गर्छन् तर समान्ताको लासलाई भने छुँदैनन्। घटनाको भोलिपल्ट जेसिकाले आफ्नो साथी एरिका होलुपसँग भेट्छिन्। उनी निकै तनावमा थिइन्। उनले होलुपलाई भन्छन् कि उनले अघिल्लो रात कसैलाई मारेकी थिइन्। होलुपले यो कुरा जेसिकाको आमा बुवालाई फोनमा खबर गर्छिन् किनभने जेसिका निकै भावुक थिइन् र बोल्न सकिरहेकी थिइनन्। एरिका होलुपले जेसिकाको आमा बुवासँग गफ गर्दाखेरि जेसिकाले खालि ऊ मरिसक्यो, मैले उसलाई मारे भनी कराइरहन्छन्। हत्याको बारेमा थाहा पाइसकेपछि जेसिकाका आमा बुवा आफ्नी छोरीलाई भेट्न आइपुग्छन्। फेब्रुअरी 10 सन् 2014मा बिहान करिब 3:45 बजे ब्ल्याक्सबर्ग भर्जिनियाको कम्फर्ट इनबाट जेसिकालाई पक्राउ गरिन्छ, जहाँ उनी आफ्नो आमा बुवासँग बसिरहेकी थिइन्। उता प्रहरीले समान्ताको अपार्टमेन्ट खोजी गर्दाखेरि त्यहाँ सङ्घर्षको सङ्केत, रगतका दागहरू र केही सामान हराएको पाउँछन्। ती सामानहरू पछि जेसिकाको कारमा फेला परेका थिए। ती सामानहरूमा समान्ताको वालेट, EMT ब्याग, एउटा गणेशको मूर्ति अनि एउटा ड्रेस थियो। त्यही ड्रेस जुन जेसिकासँगको डेट नाइटमा समान्ताले लगाएकी थिइन् र समान्ता र उनको बोयफ्रेन्ड स्कटको फोटो पनि भेटिएको थियो जुन समान्ताको ओछ्यानमाथि भित्तामा झुन्डाइएको थियो। समान्ताको मर्सिडिज गाडी पनि फेला पर्छ र प्रहरी अधिकारीहरूले कारको पछाडिको सिटमा एउटा स्लिपिङ ब्यागभित्र समान्ताको लासलाई भेट्छन् नेकेड अवस्थामा। समान्ताको शरीरमा नीलडाम र घाँटी थिचेको सङ्केतहरू थिए। स्लिपिङ ब्यागभित्रै एउटा टेडी भालु, सुन्तला र मरुन रङको च्यातिएको मफलर, एउटा ब्ल्याङ्केट र एउटा सिरानीको खोल थियो जसको भित्र नीलो कपडा र रिले फर लाइफ कप थियो। जेसिकाले कोर्टमा यो पनि भन्छन् कि यी सामानहरूसँगै समान्तालाई उनले जलाउने योजना गरेकी थिइन्। समान्ताको लासलाई जलाउँदा प्रमाण मेटाउनुको साथै एउटा अन्तिम संस्कार दिने उनको उद्देश्य थियो। स्लिपिङ ब्यागमा राखिएको हरेक चिजले कुनै न कुनै अर्थ थियो। टेडी भालु समान्तालाई निकै प्यारो थियो, रिले फर लाइफ कपले समान्ताको असल काम गर्ने चाहनालाई जनाउँथ्यो र मफलर चाहिँ समान्ताले पहिलो पटक जेसिकालाई भेट्दा लगाएकी थिइन्। बिहिबार प्रस्तुत गरिएका प्रमाणहरूले देखाउँछन् कि जेसिकाले आफ्नो डायरीमा श्रेष्ठको हत्या गरिसकेपछि उनको शव जलाउने योजना बनाएकी थिइन् र हत्यापछि आफूले भोग्नुपर्ने परिणामको चिन्तामा थिइन्। डायरीको एउटा नोटमा लेखिएको थियो, पेट्रोल आज राति नै गर्नुपर्छ। अर्को नोटमा लेखिएको थियो, मेरो भविष्य के हुने हो, जिन्दगीभर जेल, मृत्युदण्ड, पागलपन, तैँले के गरिस् त्यो केटीका लागि। जेसिका युविङको डायरी र मोबाइल फोन इस्टर्न मेरील्यान्डमा उनको आमा बुवाको घरमा फेला परेको थियो। सन् 2015को सुनवाईमा अन्ततः न्यायाधीश रोबर्ट टर्कले जेसिकाका डायरीका लेखहरू, जर्नल लेखहरूले नै कठोर सजाय दिनुको कारण भएको बताएका थिए। समान्ताको हत्याका लागि 80 वर्ष र शव स्थानान्तरणका लागि थप 5 वर्ष जेल सजाय जेसिकालाई सुनाइएको थियो, जुन जेसिकाले लगातार काट्नुपर्नेछ। तर 45 वर्षपछि बाँकी सजाय निलम्बित हुनेछ र उनलाई 20 वर्षको निगरानी राखी मात्र रिहा गरिनेछ। साथै उनलाई श्रेष्ठ परिवारसँग कुनै पनि सम्पर्क गर्न नपाउने आदेश दिएको छ। किफर ब्राउनलाई 12 महिनाको सजाय दिएको थियो, जुन पछि घटाएर 28 दिनमा झारियो। अदालतमा जेसिकासँग सोधिएको थियो, यदि तिम्रो साथीले तिमीलाई लास लुकाउन मद्दत मागे भने तिमी के गर्नेछौ? जेसिकाले बिना कुनै हिचकिचाहट उत्तर दिएकी थिइन्, म मद्दत गर्नेछु। यो कथा केवल अपराधको बारेमा मात्र होइन, यो लुकेका भावनाहरू, नसुनिएको पीडा र समाधान नभएका चोटको विनाशकारी प्रभावको बारेमा पीडादायी सम्झना हो। यो एक युवतीको कथा हो जसले आफ्नो सत्य अभिव्यक्त गर्न कहिले सिक्न सकिनन् र अर्की युवतीको जसका सपना त्यसकै कारण चुडिए।
यदि तपाईँ वा तपाईँले चिनेको कोही गहिरो भावनात्मक सङ्घर्ष भोगिरहेका छन् भने कृपया हेल्प माग्नुहोस्, सहायता लिनुहोस्, किनभने मौनता घातक हुन सक्छ। कहिलेकाहीँ सबैभन्दा खतरनाक भावनाहरू ती हुन् जुन कहिले अभिव्यक्ति गर्न सकिँदैन। केही कथाहरूको आजको एपिसोडका हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। यदि कथा राम्रो लागेमा प्लिज सब्सक्राइब, सेयर र कमेन्ट अवश्य गर्नुहोला। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, सुरक्षित रहनुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।